के तपाईँ WhatsAppलाई डेस्कटपमा चलाउन चाहनुहुन्छ? हामी मध्ये धेरैले मोबाइलमा WhatsApp चलाउँछौँ र कहिलेकाहीँ मोबाइलमा WhatsApp चलाउन नसकेको बेलामा अथवा वेबसाइटमा चलाउने मन हुँदाखेरि चलाउन तपाईलाई गाह्रो लाग्न सक्छ। त्यस्तो बेलामा हामीले कसरी WhatsAppलाई डेस्कटपमा चलाउने त? आउनुहोस् कम्प्युटर स्क्रिनबाट म तपाईलाई यो लाइभ गरेर देखाउने छु। डेस्कटपमा WhatsApp चलाउनको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ यो कुनै ब्राउजर, मैले चाहिँ यहाँ क्रोम ब्राउजर प्रयोग गरेको छु। यहाँ तपाईले WhatsApp web.whatsapp.com टाइप गर्न सक्नुहुन्छ अथवा यसलाई तपाईले गुगलमा सर्च गर्नुभयो भने पनि भेटिहाल्नुहुन्छ web.whatsapp.com। यसरी टाइप गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ युज WhatsApp अन योर कम्प्युटर, ओपन WhatsApp अन योर फोन। पहिला फोनमा WhatsApp अन गर्नुपर्छ, त्यसपछि सेटिङमा गएर यो लिङ्क डिभाइस गर्नुपर्छ अथवा तपाईले सिधै स्क्यान गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म कम्प्युटरमा त खोलिहालेँ, अब तपाईलाई मोबाइलबाट देखाउँदैछु। साइडमा यहाँ मैले WhatsApp खोलेँ। WhatsApp खोलिसकेपछि यहाँ देखाएको जस्तै सेटिङमा जानुपर्छ। सेटिङमा जानको लागि चाहिँ सबैभन्दा माथि त्यो तीनवटा थोप्ला तपाईले देखिरहनु भएको छ, यहाँ थिच्ने, त्यसपछि सेटिङमा थिच्ने। यति गरिसकेपछि तपाईँ यहाँ मेरो नाम छ तपाईले देखिरहनु भएको छ, तपाईको युजर नेम देखाउँछ यहाँ, र यतापट्टि एउटा यो क्यूआर कोड स्क्यान गर्ने क्यूआर कोडको अप्सन देखिरहनु भएको छ, साइन, यहाँ थिच्नुहोस्। यति थिचिसकेपछि तपाईँ यहाँ तपाईको क्यूआर कोड देख्न सक्नुहुन्छ र अर्को छ स्क्यान कोड भन्ने, यहाँ स्क्यान कोडमा थिच्नुहोस् र यसरी तपाईले पोइन्ट गर्नुहोस्। त्यसपछि कन्टिन्यू भनेर सोध्छ। यो क्यूआर कोड चाहिँ मैले तपाईलाई डेस्कटपको देखाएको हो है, यहाँ कम्प्युटरमा भएको क्यूआर कोड स्क्यान गरेको हुँ र यो कन्टिन्यू गर्ने हो। डिभाइस लगइन कोड डिटेक्टेड भन्छ, अनि कन्टिन्यू थिच्नु भएपछि अब यहाँ लिङ्क भइसकेको छ, लिङ्क अ डिभाइस भनेर देखाइरहेको छ। यो लिङ्क अ डिभाइसमा सिधै कनेक्ट भएन, कहिलेकाहीँ चाहिँ सिधै कनेक्ट हुन्छ, तर यहाँ सिधै कनेक्ट नभएकोले लिङ्क अ डिभाइस भन्नेमा थिच्नुहोस्। यो थिचिसकेपछि अब स्क्यान गर्नुहोस् कम्प्युटरको कोड र अब तपाईँ देख्न सक्नुहुन्छ यता कम्प्युटरमा यताबाट लगइन भनेर देखाउँदैछ र कम्प्युटरमा पनि लोडिङ योर च्याट्स भनेर देखाइरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मोबाइलमा चाहिँ लिङ्क अ डिभाइसको तल एउटा डिभाइस कुन कनेक्ट भयो भनेर यहाँ देखाउँदैछ। ट्याप अ डिभाइस टु लग आउट गरेर यहाँबाट तपाईँ लग आउट गर्न सक्नुहुन्छ र यहाँ कम्प्युटरमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ तपाईले यहाँ लगइन भइसकेको छ कम्प्युटरमा पनि। अब यहाँबाट तपाईले च्याट, म्यासेज, कल सबै गर्न सक्नुहुन्छ जसरी मोबाइलबाट प्रयोग गर्नुहुन्छ। र यहाँ तपाईले लग आउट गर्न सक्नुहुन्छ, यो तीनवटा थोप्लामा थिचेर लग आउट यहाँबाट गर्न सक्नुहुन्छ अथवा मोबाइलबाट सिधै तपाईले यहाँ एक्टिभ भनेर देखाइरहेको छ, यहाँबाट लग आउट गर्न सक्नुहुन्छ। यहाँबाट गर्दाखेरि पनि त्यहाँ आफै लग आउट हुन्छ। त्यसैगरी डेस्कटपमा WhatsApp चलाउनको लागि अर्को तरिका चाहिँ यो स्क्यान नगरिकन पनि छ, लिङ्क विथ फोन नम्बर भन्ने तपाईले यहाँ तल देखिरहनु भएको छ। यो पनि web.whatsapp.com क्लिक गरिसकेपछि आउँछ। यहाँ लिङ्क विथ फोन नम्बर भनिरहेको छ, यहाँ थिच्नुहोस् र यहाँ थिचिसकेपछि तपाईको WhatsApp कुन नम्बरमा छ त्यो नम्बर यहाँ डायल गर्नुपर्छ। मैले यहाँ डायल गरेँ, तपाईँ यो तरिका पनि अपनाउन सक्नुहुन्छ र यसरी डायल गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यता तपाईँ देख्न सक्नुहुन्छ मोबाइलमा इन्टर कोड टु लिङ्क डिभाइस भनेर दिइरहेको छ र यहाँ तपाईले यहाँ कोड पनि दिइरहेको छ। यो कोड हाल्नुपर्छ, तपाईँ कम्प्युटरमा कोड देखिरहनु भएको छ र यो कोडलाई चाहिँ यहाँ WhatsAppमा लगइन गर्नको लागि इन्टर कोड भनेर दिइरहेको छ नोटिफिकेसन बारमा। यहाँ थिच्नु भएपछि यहाँनिर कन्फर्म भन्नेमा थिच्नुपर्छ र कन्फर्म भन्नेमा थिचिसकेपछि त्यहाँ भएको कोड यहाँ हाल्नुपर्छ। सबैभन्दा सजिलो चाहिँ अघिको क्यूआर वाला हो, यो तरिका पनि तपाईँ अपनाउन सक्नुहुन्छ। यसरी लगइन हुन्छ, कोड हालिसकेपछि लगइन देखाउँदैछ र तपाईले कम्प्युटरमा पनि लोडिङ योर च्याट्स भनेर देखाइरहेको देख्नुभएको। आदरणीय दर्शकबिन, यो भिडियोबाट तपाईले अवश्य पनि थाहा पाउनुभयो होला WhatsAppलाई डेस्कटपमा कसरी चलाउन सकिन्छ। योसँग सम्बन्धित तपाईको कुनै प्रश्नहरू छ भने कृपया भिडियोको मुनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईको कमेन्टको जवाफ म भिडियोबाट अथवा त्यहाँ कमेन्टमा रिप्लाई गर्ने प्रयास गर्नेछु। तपाईलाई यो भिडियो मन पर्छ भने कृपया लाइक र शेयर गर्न नभुल्नुहोला र तपाईँ यस्तै भिडियो चाहनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।